सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। प्रचण्ड माधव पक्षीय नेकपाको आम हडतालले उपत्यकासहित देशभरको जनजीवन प्रभावित। स्कुटर र गाडीबाटै हडतालको अनुगमन। एमसिसीको नारामा हच्किए प्रचण्ड। कम्युनिस्टको बर्को ओढेर बाटोमा बसेकाहरूले कम्युनिस्ट आन्दोलनलाई नै कमजोर बनाएको प्रधानमन्त्री ओलीको आरोप। जनतालाई स्वास्थ्य दिएर त्यसैको तमासा हेर्न गाडी लिएर हिँडेको टिप्पणी। नेपाललाई 22,56,000 डोज कोरोना विरुद्धको खोप दिने WHO को घोषणा। यसै महिनाको अन्त्यसम्म आइपुग्न सक्ने। नेपाल टेलिकमको 4G वायरलेस होम ब्रोडब्यान्ड सेवा सुरु। अब टेलिकम 5G सेवामा जानुपर्ने संचार मन्त्री गुरुङको सुझाव। र संयुक्त राष्ट्रसङ्घका प्रमुखद्वारा म्यानमारको सैन्य कु विफल पार्न आह्वान। म्यानमार सेनाद्वारा त्यहाँको फेसबुक लगायतको सामाजिक सञ्जाल बन्द गर्न निर्देशन। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। International School of Tourism and Hotel Management. अब पूरा समाचार। संयुक्त राष्ट्रसङ्घले म्यानमारमा भएको कुविफल पार्न विश्व समुदायलाई आह्वान गरेको छ। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले उक्त कुविफल पार्न र म्यानमारमा संवैधानिक व्यवस्था पुनर्स्थापित गर्न आह्वान गरेका हुन्। यसैबीच म्यानमारको सेनाले त्यहाँको फेसबुक तथा सामाजिक सञ्जाल बन्द गर्न पनि निर्देशन दिएको छ। हेरौँ यसै विषयमा तयार यो समाचार। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले गत सोमबार म्यानमारमा भएको कु विफल पार्न विश्व समुदायलाई आह्वान गरेका छन्। म्यानमारमा संवैधानिक व्यवस्था पुनर्स्थापित गर्न आह्वान गरेका हुन्। उनले यो विषयलाई लिएर सुरक्षा परिषदमा एकता हुने आशा गरेको समेत बताएका छन्। यो कु विफल पार्न म्यानमारमाथि पर्याप्त दबाब दिनका लागि अन्तर्राष्ट्रिय समुदायका प्रमुखहरूलाई परिचालन गर्न आवश्यक सबै हामी गर्नेछौँ, उनले भनेका छन्। जनचाहना र चुनावको परिणामलाई उल्ट्याउनु पूर्ण रूपमा अस्वीकार्य छ। म आशा गर्छु कि म्यानमारको सेनालाई देश चलाउने तरिका यो होइन भनेर बुझाउन सम्भव छ। सेनाले सत्ता हातमा लिनुअघि निर्वाचित नेत्री आङ सान सुकीलाई गिरफ्तार गरेको थियो। म्यानमारको प्रहरीले सुकी विरुद्ध विभिन्न अभियोगहरू लगाएको छ र फेब्रुअरी 15 तारिकसम्म उनी हिरासतमा रहनेछिन्। सेनाले सत्ता हातमा लिएपछि सुकी र राष्ट्रपति विन मिनका तर्फबाट कुनै किसिमका प्रतिक्रियाहरू आएका छैनन्। म्यानमारमा सेनाद्वारा 1 वर्षका लागि सङ्कटकाल लागू गरेको र सेनाले निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गरिने बताएको छ। गत नोभेम्बरमा भएको चुनावमा धाँधली भएको आरोप सेनाले लगाएको छ। उक्त चुनावमा सुकीको दल नेसनल लिग फर डेमोक्रेसीले अत्याधिक मत ल्याएको थियो। गत नोभेम्बरको चुनावबाट संसदको तल्लो र माथिल्लो दुवै सदनका कुल 476 स्थानमध्ये सुकीको दलले 396 स्थान जितेको छ। सन् 2008 को संविधान बमोजिम सेनालाई संसदको कुल स्थानको 25% छुट्याइएको छ। साथै कतिपय महत्त्वपूर्ण मन्त्रालय पनि सेनालाई दिइएको छ। सेनाले फेसबुकलाई बन्द गर्न निर्देशन दिएको पनि समाचारमा जनाइएको छ। सामाजिक सञ्जालहरूले स्थायित्वको पुनर्स्थापनामा बाधा पुर्याएको भन्दै सेनाले त्यस्तो निर्देशन दिएको हो। बिहिबार प्रयोगकर्ताहरूले सामाजिक सञ्जालमा पहुँच नभएको बताएका थिए। कुको विपक्षमा बनाइएको फेसबुक पेजमा 10,000 लाइकहरू आएका छन्। नेपाल टेलिकमले कम्पनीको 17औं वार्षिकोत्सवको अवसरमा 4G वाइफाई अर्थात् 4G वायरलेस होम ब्रोडब्यान्ड सेवा सञ्चालनमा ल्याएको छ। नेपाल टेलिकमले देशका 77 वटै जिल्लामा आफ्नो 4G सेवा विस्तार गरिसकेकाले अब तुरुन्तै 5G को तयारीमा लाग्न पनि सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सुझाव दिएका छन्। हेरौँ यसै विषयमा तयार यो रिपोर्ट।
दूरसञ्चार कम्पनी नेपाल टेलिकमले 4G वायरलेस होम ब्रोडब्यान्ड सेवा सुरु गरेको छ। कम्पनीले 17औं वार्षिकोत्सव अवसरमा 4G वाइफाईको रूपमा बिहिबारदेखि 4G वायरलेस होम ब्रोडब्यान्ड सेवा सञ्चालनमा ल्याएको हो। यो सेवा मुलुकभरका लागि ल्याएको कम्पनीका प्रबन्ध निर्देशक टिलिराम अधिकारीले बताए। कम्पनीको FTTH तथा ADSL सेवा नपुगेको तथा वायरलेस माध्यमबाट धेरै डाटा चलाउनु मुलुकभरका 4G ग्राहकहरूले यो सेवा प्रयोग गर्न सक्नेछन्। CP कस्टमर प्रिमेसस इक्विपमेन्ट प्रयोग गरी यो सेवा मार्फत सस्तो दरमा 4G वायरलेस होम ब्रोडब्यान्ड प्रयोग गर्न सकिनेछ। यसैबीच सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले नेपाल टेलिकमले अब 5G सेवामा लैजानका निम्ति तयारी गर्नुपर्ने बताएका छन्। विवाह टेलिकमको 17औं वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गुरुङले नेपाल टेलिकमले तुरुन्तै 5Gमा जानका लागि तयारी गर्नुपर्ने बताएका हुन्। 4G सेवाको व्यवस्थापन, कार्यान्वयन तथा लगानी गर्दाको प्रभावकारिता समीक्षा गर्दै उनले 5G तर्फ जानुपर्ने आवश्यकता औँलाएका हुन्। नेपाल टेलिकमको फ्रिक्वेन्सीहरूलाई प्रयोगहीन बनाउन पनि मन्त्री गुरुङले आग्रह गरेका छन्। व्यवस्थापन गर्दा, यसको कार्यान्वयन गर्दा, यसको इन्भेस्टमेन्ट, यसमा कति प्रभावकारिता भयो, यसको समीक्षा गर्दै अब हामी नेपाल टेलिकम दूरसञ्चार प्राधिकरणले अब यही आर्थिक वर्षमै हामी 5Gमा जाने त नीति कार्यक्रममा त देखिन्छ, तर यसलाई पनि हामीले तुरुन्त 5Gमा जानको निम्ति तयारी गरौँ। मन्त्री गुरुङले नेपाल टेलिकमलाई पूर्वाधार कम्पनीको रूपमा अघि बढाउनु पर्ने पनि बताएका छन्। टेलिकमलाई पूर्वाधार कम्पनीको रूपमा व्यवस्थापन गर्ने पहल कदमी मन्त्रालयले लिने उनको भनाइ छ। मन्त्री गुरुङले कर्मचारीको नियमावली पास गरेर कर्मचारी व्यवस्थापनको क्षेत्रमा नयाँ ढङ्गले सुधार गर्नुपर्ने पनि बताएका छन्। कर्मचारीहरूले फिल्डमा जान मन नगरेको भन्दै उनले कार्यविधि बनाएर कर्मचारी एकपल्ट फिल्डमै जान पर्ने व्यवस्था गर्न पनि सुझाव दिए। एउटा कार्यविधि बनेको छ, कता कता त्यो कार्यविधि मलाई सुरुमा के हो के जस्तो लाग्थ्यो, अहिले त्यो कार्यविधि एक ढङ्गले ठिक लाग्छ। काठमाडौँको केन्द्रमा मात्रै, प्रदूषितमा मात्रै बसेर हामी सबै सोचहरू, हाम्रा दृष्टिकोणलाई प्रदूषित नबनाऊ, एकचोटि फ्रेस अलि फिल्डमा गएर पनि कहाँ हौँ। हाम्रो सचिव जो हरि बस्यालजी पनि, उहाँले पनि 20 महिना उहाँले फिल्डमा आएर उहाँले सचिव हुनुभएको छ नि। कति 20 महिना काम गर्नुभयो बाहिर? 20 महिना काम गर्नु। संस्थाको हितको निम्ति कर्मचारीहरूले उठाएका आवाजहरूलाई पूरा गर्न मन्त्रालय तयार रहेको मन्त्री गुरुङको भनाइ छ। कर्मचारीको वृत्ति विकास र हक हितमा मन्त्रालयले ध्यान दिने भए पनि कर्मचारीको मागहरू व्यक्ति केन्द्रित नभई टेलिकम र सेवाग्राहीको हितमा पनि हुनुपर्ने उनको जोड छ। नेपाल सरकारले 72% जनसङ्ख्यालाई कोरोना विरुद्धको खोप लगाउने योजना बनाइरहेका बेला WHO ले केही मात्रामा कोभ्याक्सिन उपलब्ध गराउने भएको छ। WHO द्वारा प्रकाशित एक विवरण अनुसार 22,56,000 डोज कोभ्याक्स उपलब्ध गराउने भएको हो। उक्त खोपको डोज नेपालको कुल जनसङ्ख्याको 3.3% पुग्ने जनाइएको छ। हेरौँ पुरा समाचार। नेपालले यसै महिनाको अन्त्यसम्ममा विश्व स्वास्थ्य सङ्गठनको कोभ्याक्स सुविधा अन्तर्गत 22,56,000 डोज खोप प्राप्त गर्ने भएको छ। WHO द्वारा प्रकाशित गरेको विवरण अनुसार उक्त सङ्ख्यामा कोभ्याक्स पाउने भएको हो। कोभ्याक्सको अन्तरिम विवरण योजना अन्तर्गत नेपालले अक्सफोर्ड र एस्ट्राजेनेकाले संयुक्त रूपमा विकास गरेको तथा भारतको सिरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिसिल्ड खोप प्राप्त गर्ने भएको हो। नेपालले उक्त खोपको 10 लाख डोज आपतकालीन प्रयोगमा ल्याएको एक सातापछि WHO ले यस्तो घोषणा गरेको हो। WHO को प्रक्षेपणमा उल्लेख भए अनुसार यही फेब्रुअरी महिनाको अन्त्यसम्ममा नेपालले उक्त खोप प्राप्त गर्नेछ। नेपालको औषधि व्यवस्था विभागले कोभिसिल्ड खोपलाई मात्र आपतकालीन प्रयोगका लागि अनुमति दिएको छ। राष्ट्रसङ्घले उपलब्ध गराउने उक्त खोपको डोज नेपालको कुल जनसङ्ख्याको 3.3% पुग्ने जनाइएको छ। नेपालले विशेष गरेर 72% जनसङ्ख्यालाई खोप लगाउने योजना बनाएको छ। त्यसमा 18 वर्षभन्दा माथिल्लो उमेरकाले मात्र यो खोप लगाउन पाउनेछन्। त्यस्तै कोभ्याक्सले बुधबार प्रकाशित गरेको अन्तरिम वितरण अनुमानका अनुसार दक्षिण एसियाका अन्य देशहरूले पनि उक्त खोपको मात्रा पाउने भएका छन्, जस अन्तर्गत बङ्गलादेशले 1,27,92,000 मात्रा, भुटानले 1,08,000 मात्रा, भारतले 9,71,64,000 मात्रा भ्याक्सिन प्राप्त गर्नेछन्। यसैगरी मालदिभ्सले 1,08,000 मात्रा, पाकिस्तानले 1,71,60,000 मात्रा र श्रीलङ्काले 16,92,000 मात्रा प्राप्त गर्नेछन्। कोभ्याक्सका अनुसार अन्तरिम वितरण अनुमान तयारी सुरु गर्नका लागि मात्रै भएको र यो परिवर्तन हुन सक्ने समेत जनाएको छ।
नेपाल किसान महासङ्घको भेलामा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड माधव समूहले जनतालाई नै दुःख र कष्ट दिएर महान क्रान्ति गरेको भन्दै आम हडतालप्रति आक्रोश व्यक्त गरेका छन्। उनले जनताले दुःख पाएको तमासा हेर्न गाडी लिएर हिँडेको टिप्पणी गर्नका साथै कम्युनिस्टको बर्को ओढेर बाटोमा बसेकाहरूले नै कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाएको पनि आरोप लगाए। प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई लक्षित गर्दै गरिबको तरकारी फालेर महान क्रान्ति गरेको टिप्पणी गरेका छन्। प्रचण्ड माधव नेकपाले गरेको आम हडतालप्रति आक्रोशित ओलीले गरिबको तरकारी फालेर महान क्रान्ति गरेको टिप्पणी गरेका हुन्। अखिल नेपाल किसान महासङ्घको भेलामा प्रधानमन्त्री ओलीले प्रचण्ड माधव समूहमा कार्यकर्ता नै नभएको आरोप पनि लगाए। कार्यकर्ता आफ्नो पक्षमा भएको दाबी गर्दै प्रचण्ड माधव नेपाललाई व्यङ्ग्य गर्दै जनताले दुःख पाएको तमासा हेर्न गाडी लिएर सडकमा गएको टिप्पणी समेत ओलीले गरे। बाटाका छेउमा ल्याएर तरकारी कति दुःख कष्ट गरेर फलाएको तरकारी बाटाका छेउमा ल्याएर बेचिराखेको तरकारी एउटी बुढी आमाले डोकामा बोकेर ल्याएको टमाटर सडकभरि फ्याँकेर क्रान्तिकारिता देखाउनु भयो प्रचण्डले, माधव नेपालले। अरूका गाडी जलाउनु भयो, आफू गाडीमा सवार भएर चाहिँ तमासा हेर्दै जनताले कति दुःख पाएका छन् भनेर गाडी चढेर तमासा हेर्दै हिँड्नु। अर्को गाडी चढ्न अलिक भएन, आफैले बन्द गरे गाडी नै त नचढ्नु, अलिक ठुलो भयो गाडी भन्ने कुरा, अलिक बाइकसम्ममा त हुन्छ भनेर बाइक लिएर अर्को बाइक लिएर हिँड्दै जनताले कति दुःख पाए भनेर रमिता हेर्दै हिँड्नुभयो। अर्को कम्युनिस्टको बर्को ओढेर बाटोमा बसेकाहरूले कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाएको पनि प्रधानमन्त्री ओलीको आरोप थियो। किसानको समस्या समाधानको बाधक माधव कुमार नेपाल भएको पनि उनले आरोप लगाएका छन्। भूमि सम्बन्धी आयोग बन्न नदिने कार्य नेता नेपालले नै गरेको उनको भनाइ थियो। यसैबीच प्रधानमन्त्री ओलीले कृषि व्यवसाय गर्ने नाममा करोडौँ अनुदान लिएर जानेले कृषि कर्म नगरेको पनि बताएका छन्। केही टाठाबाठाहरूले कागज र श्रेष्ठता मिलाएर कृषिको नाममा करोडौँ अनुदान लिइरहेको र जसले करोडौँ अनुदान लिएका छन् तिनले नै कृषि कर्म नै नगरेको उनको भनाइ छ। सुकुम्बासी समस्याको समाधान गर्ने, अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने, किसानहरूलाई धनी पूर्जा कमसेकम वितरण गर्ने, यो अभियान एकपल्ट हामीले 51-52 को हाम्रो अल्पमतको सरकारको समयमा यो अभियान सञ्चालन गर्यौँ। त्यो अभियान सञ्चालन गर्न सँगसँगै माननीय केशव बडालको नेतृत्वमा नेपालको भूमि समस्या र भूमि सुधार, त्यो समस्या समाधान गर्न, भूमि सुधार कसरी गर्ने या भूमि व्यवस्थाको कसरी समाधान गर्ने र भूमिसँग सम्बन्धित जनताको समस्याको समाधान कसरी गर्ने भन्ने सम्बन्धमा हामीले आयोग बनायौँ। उहाँले आयोगको प्रतिवेदन दिनुभयो। हामी कसरी सरकारबाट हटायौँ साथीहरूलाई थाहा छ। बलजफ्ती अनुचित ढङ्गले सरकारबाट हटायौँ। त्यो बडाल आयोग भनेर प्रसिद्ध छ। बडाल आयोग भनेको कुनै दन्ते कथाको बडाल होइन, हाम्रै अगाडि भएको बडाल आयोग। त्यो आयोगको प्रतिवेदन महत्त्वपूर्ण छ। हामी क्रमशः त्यसलाई कार्यान्वयन पनि गर्दै जान्छौँ। टाठाबाठाले मात्रै अनुदान लिएर कृषि कर्म नगर्ने चलनको अन्त्य गर्नुपर्ने भन्दै प्रधानमन्त्री ओलीले अब अनुदान सामूहिक रूपमा दिइने जानकारी पनि दिए। उनले कृषिजन्य आयात गर्नेमा भन्दा उत्पादन गर्नतर्फ लाग्न किसानलाई आग्रह समेत गरेका छन्। नेपालीको आनीबानी बदलिएका कारण पनि आयात भइरहेको भन्दै उनले अब हामी आफैले आनीबानी सुधारेर उत्पादनमा लाग्नुपर्ने बताएका छन्। दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। टप 1 न्युजमा हडतालमा आज नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड नेपाल समूहले आह्वान गरेको आम हडतालका कारण बिहिबार देशका विभिन्न ठाउँको जनजीवन प्रभावित र कष्टकर बन्यो। बन्दकर्ताले थुप्रै स्थानमा आगजनी गरे भने सर्वसाधारण व्यवसायीहरूमाथि पनि क्षति पुग्यो। केही स्थानमा बन्दकर्ता र प्रहरी बीच झडप हुँदा नेता तथा कार्यकर्ता घाइते समेत भएको प्रहरीले जनाएको छ।
दिनभर सर्वसाधारणका लागि यातायात ठप्प पारिए पनि नेतृत्व तहका प्रचण्ड माधवले भने प्राडो र स्कुटरबाटै हडतालको अनुगमन गरे। यता प्रचण्ड एमसिसीको विरुद्धमा बोल्न नसक्दा छुट्टै माहौल तयार भयो। हेरौँ यिनै विषयलाई समेटेर तयार पारिएको यो रिपोर्ट। नेकपाको प्रचण्ड माधव पक्षले बिहिबारका लागि तय गरेको आम हडतालका कारण देशभरको जनजीवन कष्टकर बन्यो। यसमा पनि काठमाडौँ उपत्यकामा यसको असर बढिरह्यो। गत पुस 5 गते ओली सरकारले प्रतिनिधि सभा विघटन गरेसँगै यसको विरोधमा प्रचण्ड नेपाल नेकपा समूह सडक सङ्घर्षमा छ। यो सँगै बुधबार विभिन्न संवैधानिक निकायका 38 पदाधिकारी नियुक्त गरेपछि यो समूह झनै रुष्ट बन्यो। यसैको विरोध स्वरूप भन्दै बुधबार नै उक्त समूहले बिहिबारका लागि आम हडतालको घोषणा गरेको थियो। सोही बमोजिम बिहिबार प्रचण्ड माधव समूहको नेतृत्वले राजधानीका विभिन्न स्थानमा आम हडताल सफल बनाउन भन्दै धरना तथा नारा जुलुस निकालेको थियो भने गुडिरहेका यातायातमाथि तोडफोड र आवाजानी समेत गर्यो। हडतालका कारण उपत्यकाको मात्र नभएर विराटनगर, पोखरा, जनकपुर लगायतका कयौँ स्थानको जनजीवन समेत प्रभावित भयो। सडकका मुख्य चोकचोकमा बसेर उक्त समूहका कार्यकर्ताले सवारी आवागमनमा बाधा पुर्याए पनि बिहिबारको आम हडताल सफल भए नभएको अनुगमनका लागि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल भने गाडी र स्कुटरमै सडकमा निस्किएका थिए भने केही स्थानमा उनीहरू प्रतिगमन विरुद्धको जुलुसमा समेत सहभागी भए। यस्तै अन्य नेताहरूले पनि हडताल सफल बनाउनका लागि भूमिका निर्वाह गरेका थिए। आम हडतालको घोषणा हुनसाथ नेपाल प्रहरीले समेत व्यापक सुरक्षा तयारी गरेको जनाएको थियो भने बिहिबार बन्द सफल गराउन निस्केका थुप्रै नेता तथा कार्यकर्तालाई प्रहरीले पक्राउ गर्यो। केही स्थानमा भएका झडपमा परि केही नेता तथा कार्यकर्ता समेत घाइते भएको प्रहरीले जनाएको छ। यसैबीच आम हडताल सफल बनाउन ललितपुरको पुलचोकमा अमेरिकी सहयोग मिलियन च्यालेन्ज कर्पोरेसन एमसिसीको विरोधमा लागेको नाराबाजीलाई पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रोकेका थिए। नाराबाजीका क्रममा अचानक एमसिसी चाहिँदैन भन्ने नारा लगाएपछि प्रचण्डले आफ्नो आवाज रोकेर नारा लगाउनेलाई पनि उक्त नारा नलगाउन इसारा गरे। उनले प्रतिगमन विरुद्ध नारा लगाउन भन्दै आग्रह पनि गरे, तर एमसिसी विरुद्धको नारा लागिरह्यो। त्यसपछि अध्यक्ष प्रचण्ड चुपचाप निरीह मुद्रामा प्रदर्शन भइरहेको स्थानबाट बाहिरिएका थिए। यता ओली पक्षीय नेकपा समूहसहित विवेकशील साझा पार्टी, मजदुर, पेसाकर्मी तथा विद्यार्थीले विभिन्न स्थानमा देशभर आह्वान गरिएको आम हडतालको विरोध गरेका छन्। काठमाडौँमा ओली समूहको युवा सङ्घ नेपाल, विद्यार्थी सङ्गठन अनार सोबिउ र विवेकशील साझा पार्टी लगायतले सडकमै उत्रेर आम हडतालको विरोध गरेको छ भने यता अन्य पेसाकर्मीले गरी खान पाउनुपर्छ भन्दै बन्दको विकल्प खोज्न आग्रह गरे। आम हडताल जनताको हित विपरीत भएको भन्दै नेकपाको प्रचण्ड माधव समूहले सामाजिक सञ्जालमा समेत यसको चर्को आलोचना भोग्नु पर्यो। हस्त दर्शकबिन, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार। कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।